जिल्लालाई सङ्घ र प्रदेश सरकारबाट आएको कुल पाँच अर्ब एकतिस करोड साठी लाख बयानब्बे हजार पाँच सय मध्य चार अर्ब चार करोड सन्ताउन्न लाख बाहन्न हजार तिन सय साठी रुपियाँ मात्र खर्च भएको कोष नियन्त्रक ईश्वरी प्रसाद ढकालले जानकारी दिए उनका अनुसार एक अर्ब सत्ताइस करोड तिस लाख चालिस हजार दुई सय छ रुपियाँ बजेट फेज भएको छ पचहत्तर कुल पाँच अर्ब एकतिस करोड साठी लाख बयानब्बे हजार रुपियाँको चाहिँ प्राप्त भएको थियो सङ्घीय सरकारबाट चालु र पुँजीगत शीर्षकमा आएको कुल तिन अर्ब अडचालिस करोड उना असी लाख सोह्र हजार दुई सय तिरानब्बे मध्य त्रिचालिस करोड बाह्र लाख सन्ताउन्न हजार चार सय एकाउन्न फिर्ता गएको छ सङ्घीय सरकारको चालु खर्चतर्फ कुल दुई अर्ब बयासी करोड उनानब्बे लाख सत्तरी हजार दुई सय तिरानब्बे वार्षिक बजेट रहेकोमा दुई अर्ब सत्तरी करोड तेत्तिस लाख उनासत्तरी हजार बिस रुपियाँ मात्र खर्च भएको छ यस्तै तर्फ पैँसठी करोड उनानब्बे लाख छ्यालिस हजार रुपियाँ मध्ये पैँतिस करोड बत्तिस लाख उनानब्बे हजार आठ सय बाइस रुपियाँ मात्र खर्च भएको तथ्याङ्क छ सङ्घीय सरकारको चालु खर्च पन्चानब्बे दशमलव पाँच छ प्रतिशत छ भने पुँजीगत खर्च त्रिपन्न दशमलव छ एक प्रतिशत रहेको छ यसरी सङ्घ तथा प्रदेश सरकारले वितरण गरेको बजेट योजना छनौटमा कमजोरी कर्मचारीको अपर्याप्तता र समयमै योजना कार्यान्वयनमा जनचासो नभएका कारण रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रक ढकालले बताए चाहिँ सरकार र प्रदेश सरकारको गरेर थियो गरे र त्यसमा खर्च चाहिँ चार अर्ब चौ चार करोड सन्ताउन्न लाख र दुई गरेर र त्यसमध्येमा फिस चाहिँ एक अर्ब सत्ताइस करोड तिस लाख चालिस हजार दुई सय छ रुपियाँ चाहिँ जिल्लामा प्राप्त भएको चालु र पुँजीगत शीर्षकमा प्रदेश सरकारबाट आएको कुल एक अर्ब बयासी करोड 81 लाख 76 हजार दुई सय त्रिहत्तर मध्य तिरासी करोड नब्बे लाख बयासी हजार सात सय छपन्न रुपियाँ खर्च हुन नसकेको कोष तथा लेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा उल्लेख छ प्रदेश सरकारबाट आएको रकम मध्य चालुतर्फ पचपन्न करोड सडसठी साथ लाख उनासाठी हजार दुई सय त्रिहत्तर रुपियाँ रहेकोमा उनान्चालिस करोड एक्काइस एक लाख सतासी हजार तिन सय बयालिस रुपियाँ खर्च भएको छ विकास निर्माण लगायतका विषयलाई उच्च प्राथमिकतामा राखेर वितरण गरिएको रकम फ्रिज भएर जानु भनेको यस क्षेत्रको समग्र सूचाङ्कलाई पछाडि धकेल्नु हो तर्फको एक अर्ब सत्ताइस करोड चौध लाख सत्र हजार रुपैयाँ मध्य उनासाठी करोड उनासत्तरी लाख छ हजार एक सय पचहत्तर रुपियाँ खर्च भएको छ प्रदेशको बजेट चालुतर्फ सत्तरी दशमलव चार चार प्रतिशत खर्च हुँदा पुँजीगत तर्फ छ्यालिस दशमलव नौ पाँच प्रतिशत बजेट फ्रिज भएको छ कोष तथा लेखा नियन्त्रण कार्यालयले सुशासनका लागि कार्यालयमा सिसिटिभी समेत जडान गर्न लागेको छ एबिसी रिपोर्टर गोपाल रेग्मी ركوب